नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। चिया केवल एक कप चिनी चियापत्तीको मिश्रित पेय मात्र होइन, एक संस्कृति पनि हो। पानीपछि विश्वभर सबैभन्दा बढी मात्रामा पिइने पेय चिया अधिकांशको दिनचर्याको सुरुवात बन्दछ। पाहुना जाँदा वा आउँदा होस् वा कुनै भेटघाट र जमघटमा नै किन नहोस्, चिया पिउनु औपचारिकता मात्र होइन, एक संस्कार चाहिँ बनेको छ। तर धेरै देशमा ब्रान्ड भनेर नाम कमाएको युनिलिभर लिमिटेडको रेड लेबल चियापत्तीले मानव स्वास्थ्यमाथि खेलवाड गरेको पाइएको छ, जसका कारण सो कम्पनीको 920 बोरा चियापत्ती सहित लिमिटेडको चिया प्रशोधन केन्द्र सिल गरिएको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। म्याद गुज्रेको चियापत्ती भेटेपछि युनिलिभरमा सिल। युनिलिभरको 32 टन रेड लेबल चियापत्ती गुणस्तरहीन। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको अनुगमन। म्याद नागेको चियापत्ती भेटेपछि हेटौँडा स्थित बहुराष्ट्रिय कम्पनी युनिलिभर सिल गरिएको छ। हेटौँडा उपमहानगरपालिका 3 बसामाडीमा रहेको बहुराष्ट्रिय कम्पनी युनिलिभर नेपाल लिमिटेडको चिया प्रशोधन केन्द्रमा भदौ 15 गते लेबल नभएको र म्याद गुज्रिएको चियापत्ती भेटेपछि स्थानीय प्रशासनले सिल गरेको हो। जिल्ला प्रशासन कार्यालय मकवानपुर, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौँडा तथा विभिन्न उपभोक्तावादी सङ्घ संस्थाको संयुक्त अनुगमन टोलीले गरेको अनुगमनमा उक्त कम्पनीमा म्याद गुज्रिएको चिया फेला पारेपछि युनिलिभरको चिया प्लान्ट सिल गरिएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौँडाका अनुसार विशेष सूचनाका आधारमा भएको अनुगमनमा विवरण स्पष्ट नभएका तथा म्याद गुज्रिएका चियापत्ती फेला पारेपछि नमुना सङ्कलन गरी युनिलिभर कम्पनीको चिया प्रशोधन केन्द्रमा सिलबन्दी गरिएको हो। अनुगमनका क्रममा युनिलिभरको म्याद गुज्रिएका तथा विवरण स्पष्ट नभएको करिब 32 टन 200 किलोग्राम अर्थात् 920 बोरा चियापत्ती फेला परेको थियो। युनिलिभरले विभिन्न स्थानबाट म्याद गुज्रिएका तथा गुणस्तर चिन्ह र लेबल नभएका ठूलो परिमाणका चियापत्ती सङ्कलन गरी रिप्याकेजिङ गरी रेड लेबल ब्रान्ड बनाएर नेपालमा बिक्री वितरण गर्दै आएको उपभोक्ता अधिकार कर्मीको आरोप छ। युनिलिभरले बहुराष्ट्रिय कम्पनीको आडमा नेपाली उपभोक्तालाई ठगी मात्र नगरी स्वास्थ्यमा समेत खेलवाड गरेको उनीहरूको आरोप छ। आफै नै क्लेम गरेको डेट एक्सपायर भइसकेपछि त्यो सामान बेच्ने कम्पनीको नमुना खाद्यान्न 2023 ले सम्बन्धित उत्पादक वा आयातकर्ताले उत्पादन मिति उल्लेख गरिसकेको अवस्थामा यदि लेबलमा उल्लेख गरिसकेपछि त्यो म्याद नागेको छ भने त्यसको नमुना परीक्षण गर्नु पर्दैन, त स्वतः गुणस्तरहीन हुन्छ भन्दै खाद्य प्रविधि गुणित विभाग क्षेत्रीय कार्यालय हेटौँडाले जसरी त्यो नमुना चाहिँ परीक्षण गर्नको लागि विभागमा पठाएको छ, यो काण्ड जस्तो बिरगन्जमा जस्तो चिनीको काण्ड दोहोरिएको थियो नि, यो चिनी जस्तै गरेर यसलाई सल्टाउनको निमित्त व्यापारीको पक्षमा मल्टिनेसनल कम्पनी युनिलिभरको दबावमा प्रभावमा परेर काम गरेको हुन सक्छ। सबै सचेत नागरिक आम सञ्चार माध्यमले बहुराष्ट्रिय कम्पनीको दादागिरी र सरकारी नियमन गर्ने निकायको निकमको विरुद्धमा सशक्त आवाज उठाउन चाहिँ आग्रह गर्न चाहन्छु। अनुगमनका क्रममा रिप्याकेजिङ गर्न तयार रहेको 35 केजी तौलका 920 बोरा अर्थात् 32 टन 200 केजी सहित ठूलो मात्रामा अन्य नाम उल्लेख नभएका सीटीसी चियापत्ती समेत फेला परेको थियो। उक्त चियाको प्याकेटमा उत्पादन मिति 2019 उल्लेख छ भने उपभोग अवधि 18 महिना उल्लेख छ। यस्तोमा उक्त चियालाई पुनः म्याद थपेर नयाँ प्याकेट बनाउने प्रयोजनका लागि राखिएको विशेष सूचना पछि अनुगमन गरिएको थियो। भारतबाट आयात गरिएका म्याद गुज्रिएको चियापत्ती रेड लेबल नामक चियाको ब्रान्डका बिक्रीका लागि बजार पठाउने गरेको फेला पारिएसँगै खुलासा भएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 2076 कार्तिक 17 गते मातहत कार्यालयलाई म्याद गुज्रिएका लेबल नभएका खाद्य सामग्री तत्काल नष्ट गर्न निर्देशन दिइसकेकाले पनि युनिलिभरले त्यस्ता चियापत्ती नष्ट गर्नुको साटो पुनः प्याकेजिङ गरी बजारमा पठाउने गरेको पाइएको हो। अनुगमनका क्रममा सञ्चारकर्मीलाई भने उद्योगभित्र प्रवेश गर्न रोक लगाइएको थियो। यस विषयमा प्रतिक्रिया लिन खोज्दा उद्योगका अधिकारी सम्पर्कमा आएनन्। यता खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौँडामा सम्पर्क गर्दा त्यहाँका प्रमुखले बोल्न मानेनन्। उनले घटनाको विषय किनारा नलागी बोल्न उचित नहुने भन्दै आफूले किन सिल गरेको समेत भन्न चाहेनन्। यसरी सिल हान्ने कार्यालय र त्यहाँका प्रमुखले यस विषयमा बोल्न नमानेपछि हामीले काठमाडौँको बबरमहल स्थित
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा सम्पर्क गर्यौं। विभागका प्रवक्ताले यस विषयमा आफूलाई जानकारी नरहेको बताए भने विभागका महानिर्देशक उपेन्द्र रायले समेत समय दिएनन्। यसरी छड्के अनुगमनको फन्दामा परेर रेड लेभलको म्याद गुज्रिएको चियापत्ती आवश्यक अनुसन्धान प्रक्रिया सम्पन्न गरी मुद्दा प्रक्रिया सुरु गर्ने तयारी छ। उपभोक्ता अधिकार कर्मी भने बहुराष्ट्रिय कम्पनीको खोल ओढेर नेपाली उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने यस्ता कम्पनीको उत्पादन प्रयोग गर्न छाड्नुपर्ने र सरकारवाला निकायले अनुगमन गर्नुपर्ने र कडा कारबाही हुनुपर्ने बताउँछन्। यस्ता किसिमका वस्तु र सेवा प्रदान गर्ने कम्पनीका वस्तु र सेवालाई सचेत उपभोक्ताले बहिष्कार गर्नुपर्छ। हामी शहरी उपभोक्ताहरू विशेष गरी काठमाडौँ, भरतपुर, नेपालगञ्ज, वीरगञ्ज, विराटनगर जति हामी शहरी उपभोक्ता छौँ जहाँ हामीले उपभोक्ता शिक्षाको बारेमा थाहा छ, विभिन्न सञ्चार माध्यम मार्फत म्याद सकिएका गुणस्तरहीन रिलेबलिङ गरिएका अखाद्य वस्तुको उत्पादन बेचबिखन गरी नेपालको संविधानले प्रदत्त गरेको मौलिक अधिकारमाथि कुठाराघात गर्ने वस्तु र सेवालाई बहिष्कार गर्नुपर्छ। सबैभन्दा यसको दलिलो उपाय भनेको बहिष्कार गर्ने हो र सरकारका निकायहरू विशेष गरी बजार अनुगमन नियमन गर्ने, कारबाही गर्ने, गुणस्तर परीक्षण गर्ने, गुणस्तर मापन गर्ने, गुणस्तर कायम गर्ने निकायका अधिकारीहरूलाई जिम्मेवार बनाउनको निमित्त उनीहरूलाई दबाब सिर्जना गर्ने र त्यो वस्तु र सेवाको उत्पादकको चाहिँ वस्तु र सेवालाई बहिष्कार गर्ने काम हामीले गर्नुपर्छ। 27 वर्षदेखि सञ्चालित युनिलिभरले साबुन, पेस्ट, स्याम्पू लगायतका सामग्री उत्पादन गर्दै आएको छ। यस कम्पनीको धेरै उत्पादन नेपाली उपभोक्ताले प्रयोग गर्दै आएका छन्। यस्तोमा नेपाली उपभोक्तामाझ युनिलिभरका अन्य उत्पादनमा समेत शङ्का उत्पन्न भएको छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, यसरी छड्के अनुगमनको फन्दामा परेको रेड लेभलको म्याद गुज्रिएको चियापत्ती आवश्यक अनुसन्धान प्रक्रियामा सम्पन्न गरी मुद्दा प्रक्रिया सुरु गर्ने तयारी त भएको छ, तर अनुगमनमा गई सिल गरेको कार्यालय बोल्न नमान्नु, विभागले समेत यस विषयमा जवाफ दिन नचाहनु र उद्योग समेत मौन रहनुमा कतै अनुगमनमा देखिएका सबै कुरा झुटो बनाउने खेल भइरहेको त छैन भन्ने शङ्का उब्जिएको छ। होइन भने म्याद गुज्रेको चियालाई पुनः म्याद थपेर नयाँ प्याकेट बनाउने काम गर्ने युनिलिभर अनि रेड लेभल चियापत्तीलाई के ब्रान्डकै नाममा छुट दिइने त होइन? सबै सरकारवालालाई हाम्रो प्रश्न। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीमा 50 वर्षमा पनि बन्न नसकेको एक सडक सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। एउटा सडक बनाउन कति वर्ष लाग्ला? अझ भनौँ 110 किलोमिटरको कुनै सडक बनाउन कति समय लाग्छ होला? समथर र सजिलो भागमा भए 2-4 वर्ष लाग्ला, भौगोलिक विकटता भए बढीमा 4-5 वर्ष नै लाग्ला। तर सुदूरपश्चिम प्रदेशमा भने 110 किलोमिटरको एउटा सडक बनाउन 50 वर्षको समय पनि अपुग भएको छ। हरेक वर्ष बजेट आउने तराई र पहाडलाई जोड्ने कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन सडक योजना सुरु भएको 50 वर्ष पुगिसक्यो, तर अझै पनि सडक निर्माण सम्पन्न भएको छैन। यसरी वर्षौंदेखि सडक पूर्वाधार नबन्दा स्थानीयका समस्या झन बढ्दै गएका छन्। आखिर के छ त 50 वर्षमा पनि बन्न नसकेको सडकको वास्तविकता? अनि किन सडक बन्न 50 वर्ष पनि पर्याप्त बन्न सकेन? हेरौँ यो रिपोर्ट। 50 वर्षमा पनि बन्न सकेन कैलाली र अछाम जोड्ने सडक। 110 किलोमिटरको सडक विक्रमसम्म 2028 देखि अलपत्र। सडक नबन्दा कैलालीका स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य। नेपालमा बनेका सडकमा भ्रष्टाचार हुनु नौलो कुरा होइन। सडक निर्माण जस्ता विकासे काममा आर्थिक लाभ लिने र काम चाहिँ सकेसम्म कम गर्ने परिपाटी नै बसेको छ। अझ सडकलाई बेहाल अवस्थामा छाडेर यसको निर्माण गर्ने भनेर वर्षेनी बजेट लिने चुनावताका जनतालाई झुक्क्याउने त चलन नै बसेको छ। तर सडकको विकासमा वा निर्माणमा सरकारवाला निकायले खासै चासो दिँदैनन्, जसका कारण वर्षौं अघिबाट काम थालिएका सडक बेहाल अवस्थामा नै हुने गरेका छन्। यसैको पछिल्लो उदाहरण बनेको छ कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक। दृश्यमा देखिएको यो सडक कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक खण्ड हो।
तराई र पहाडलाई जोड्ने जङ्गलघाट मङ्गलसेन सडकको योजना सुरु भएको 50 वर्ष बितिसक्यो, तर अझै पनि सडक निर्माण सम्पन्न भएको छैन। अझै पनि यो सडक पूर्वाधार नबन्दा स्थानीयका समस्या झनै बढ्न थालेका छन्। कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक योजना सुरु भएको 50 वर्ष त पुरा भएको छ, तर अहिले पनि सडकको दुरावस्था भने उस्तै छ। चिसापानी हुँदै अछाम, बाजुरा, कुहिले तरेर सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, हुम्ला, मुगु लगायतका जिल्लालाई जोड्नका लागि यो सडक योजना सुरु गरिएको हो। यही सडकका नाममा हरेक वर्ष बजेट पनि आउँछ, तर हरेक वर्ष बजेट आउने सडकको प्रगति पनि हुन नसकेको स्थानीय बताउँछन्। यो सडक भएको त 1 हप्ता भइगयो। अब पहिरो आइरहेछ, गाडी चलाउनु छैन, मान्छे अड्नु छैन, त्यस्तै त हुन्छ त अरू के हुन्छ। पगारको ठाउँमा बसे यही हुन्छ। पञ्चायतकाल बन्न नअल्झिए रावल अहिले बितिकिए बिचरा उनकै पालामा उनकै कार्यक्रममा बितिकिए। ग्राभेल पनि भएको छैन। ग्राभेल यतिकै हो। अछामका लागि अहिले सुदूरपश्चिमको अस्थायी मुकाम धनगढी अत्तरियादेखि 300 किलोमिटरको मोटर बाटो छ। चिसापानीदेखि अछामको दूरी 110 किलोमिटर छ। त्यसैले तराईसँग पहाड जोड्ने निकै छोटो दूरीको बाटो बन्नुपर्छ भनेर विक्रम सम्वत 2028 सालमा तत्कालीन अछामका जिल्ला पञ्चायतका सभापति हरिप्रसाद भण्डारीले चिसापानी जङ्गलघाट मङ्गलसेन ट्र्याक्टर सडक भनेर राजा महेन्द्रसँग योजना माग गरेका थिए। सोही बेला यस सडकलाई निर्माण गर्ने भनेर योजना पनि सुरु भयो, तर विक्रम सम्वत 2028 सालमा योजना सुरु भएको यो सडक विक्रम सम्वत 2078 सम्म आइपुग्दा पनि पुरा हुन सकेको छैन। यसरी वर्षौं बितिसक्दा पनि सडकको विकास हुन नसक्दा अनि छेउमै कर्णाली बगिरहेको यस बाटोमा सर्वसाधारणहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। अस्ति मात्रै यो तपाईको हामीले यो आफै बिहान त हामीले ढुङ्गामा आफै हालेको यसमा अनि मिलाएर चाहिँ गाडी चलाइरहेको छौँ। गाह्रो छ यहाँ। रिस्क त होला नि, डर लाग्दैन? एकदम रिस्क छ, डर त लाग्छ नि। तल कर्णाली छ, कर्णाली डर लाग्छ नि, डर नलाग्ने कुरै छैन हैन। बालबच्चा छ, डर त लागिहाल्छ, तर पनि के गर्ने, बाध्य चलाउनु पर्छ। योमा कसैले यो सम्बन्धित निकायले केही पनि कदम चाले जस्तो लाग्दैन। सोध्ने हो भनेपछि यो कहाँ केन्द्रकोले चाहिँ बनाउनु पर्ने हो भन्ने कुराहरू गर्नुहुन्छ। अनि हामीले पनि मैले सोधेँ अनि यहाँ यसको लागि बजेट छैन भनेर सोद्धाखेरि उहाँले के भने यो केन्द्रको पर्छ, मतलब यताबाट जस्तै सुर्खेत जोड्ने रोड हो हाम्रो चाहिँ कुहिनेदेखि उता, अनि बोट त तपाईँलाई यहीँको चाहिन्छ होला नि भन्ने कुराहरू गर्दाखेरि अब त्यसपछि चुप लाग्नु उहाँहरू केही पनि बोल्नु भएन। अछामले प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 11 जना सांसद पाएको छ। कैलालीबाट प्रतिनिधि सभा सांसद झपट रावलको क्षेत्र पनि यही सडक भएको क्षेत्र हो, तर 11 सांसद सहितको क्षेत्रले नै नेतृत्व वर्गको बाटो स्तर उन्नतिका लागि पहल गर्न नसक्दा अझै पनि यो सडक निर्माण पुरा हुन सकेन। स्थानीयहरू आफ्नै क्षेत्रका जनप्रतिनिधि र नेतृत्व वर्गले सडकमा चासो नदिँदा उनीहरूप्रति आक्रोशित हुने गरेका छन्। तर प्रदेश सभा सदस्य रतन थापाले भने प्रदेश सरकारबाट बाटामा पुल निर्माण भइरहेको तर बाटो स्तर उन्नतिका लागि थप बजेट नभएको बताएका छन्। अब हामीले सर्वप्रथम त्यहाँ बाटो पनि हामी आउनुभन्दा त्यहाँ चाहिँ मोटरसाइकल पनि जाने कन्डिसन थिएन। प्रदेशबाट र स्थानीय तहले त्यहाँ बाटोहरू बनाउने, बसहरू चल्ने, अहिले जिपहरू पनि चलिरहेको छ, त्यो कार्यक्रम गर्यो र केन्द्रबाट करिब 2 करोड रुपियाँको त्यहाँ कामहरू भएको छ। केन्द्रको योजनाहरूबाट पहिलेबाट पनि सुरु भएको थियो, हामी आउने बेलामा सुरु भएको र अहिले माथिबाट चाहिँ गाउँपालिकाले सुरु गरेको छ। लगभग 8-10 करोडको बहुवर्षीयमा चाहिँ पिच बनाइरहेको छ भने यता दक्षिणबाट चाहिँ यो चिसापानीबाट करिबन 25 करोड रुपियाँ नेपाल सरकारले प्रत्येक चाहिँ यो मेन रोड जोड्ने बाटोहरूको उद्देश्यमा त्यो राखेको छ। र अर्को तराई मधेस कार्यक्रम भनेर प्रत्येक वर्ष 30 लाख रुपियाँ त्यो पनि त्यहाँ पर्ने गरेको छ। प्रदेशको विशेष गरेर हामीले अब पहिला बाटो बनाएर पुल बनाउनुपर्छ भनेर 5वटा पुलहरू हामीले सर्वे गरिसकेका छौँ। त्यसको चाहिँ बहुवर्षीय टेन्डर भएर 2टा पुलहरू बनिसकेको छ, कम्प्लिट हुँदैछ। 3टा पुलको चाहिँ अब प्रक्रियामा छ, तर अहिलेको यो सरकारले चाहिँ त्यसमा बजेट खासै राखेको छैन। प्रतिनिधि सभा सांसद झपट रावलले चिसापानीदेखि कुहिलेसम्म रणनीतिक सडक मार्गका लागि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरिसकेको बताएका छन्, जसका लागि 25 करोड बजेट पनि छुट्याइएको भन्दै रावलले अब केही दिनमा वातावरणीय प्रभाव मूल्याङ्कन हुने आश्वासन दिएका छन्। तर 50 वर्षदेखि केवल आश्वासन मात्रै पाउँदै आएका जनताले पनि यतिका वर्ष आश्वासनमै बिताएकाले नेताका कुराबाट विश्वास उठेको बताउँछन्।
उनीहरू बोलेर भन्दा पनि काम गरेर देखाउन नेतृत्वलाई चुनौती दिँदै आएका छन्। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो सुदूरपश्चिमको अस्थायी मुकाम धनगढी अत्तरियादेखि 300 किलोमिटरको मोटर बाटो छ। चिसापानीदेखि अछामको दूरी 110 किलोमिटर छ। तराईसँग पहाड जोड्ने छोटो दूरीको बाटो बनाउने भनेर 2028 सालमा नै चिसापानी जङ्गलघाट मङ्गलसेन ट्र्याक्टर सडक भनेर राजा महेन्द्रसँग योजना माग भएको थियो। तर योजना सुरु भएको 50 वर्षमा पनि यो सडकको विकास हुन नसक्दा र छेउमै कर्णाली बगिरहेकाले त्यस क्षेत्रका स्थानीय र सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। हरेक वर्ष बजेट आउने सडक 50 वर्षमा पनि निर्माण पुरा नहुनु विडम्बना मात्र होइन, त्यस क्षेत्रको नेतृत्वको असक्षमता पनि हो। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।